अलग कर चुप लग बाजी तो एक नंबर एक नंबर तब केटी देखने उन्नारे छोपी हाल रे तब बुका बाजी हो मैं तब बुका बाजी हो कि नहीं भन्नु त हैन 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 के हैन हैन तब बुका बाजी नहीं हो हैन हैन ऊ फेसबुक अनि युट्युब अनि टिकटक मा तब त बुका बाजी भन्न लाखन त आज भुल त धेरै केटी भन्ने मान्छेले के के भन्छ धेरै केटीहरुलाई के भन्छन् रे छुनु भयो रे हैन धेरै केटीले अंगालो मार्नु भयो रे हो हैन र छोरी जस्तो मान्छेले हैन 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 आटा हुइटी आयो र हुइटी आएर अब त कोहीले कुमले धक्का नि कोहीले के गर्ने गर्थ्यो गर सकेन यसो नगरिस् त भनेर सामले गम त मैले भनेपछि तपाईँ बोका बाजे हेलु बाजेबाट तपाईँको बोका बाजे होइन तपाईँ त हरामी हुनुहुन्छ रे हरामी हरामी बोको बोको तपाईँ त भेलु बाजे भन्छ नि बोका बाजे भन्छ नि यहाँ त बोका बाजे बाजे केटी देख्ने बित्तिकै एमालेको मान्छेले ल बेलुबा चाहिँ 2000 रुपियाँ ल भोट चाहिँ एमालेले हाल्नुपर्छ भनेर दियो भने तपाईँले कसलाई हाल्नुहुन्छ एमालेले हाल्नुहुन्छ कि पैसै नदिएको प्रचण्डले माओवादी होइन मेरो तपाईँको विचारमा के लाग्छ होइन विचारमा त अब सोचौँ र अब एक रात सुतेपछि देखिन्छ होला एक रात सुत्नुहुन्छ फेरि अर्को दिन फेरि अर्को सोच्नुहुन्छ अर्का दिन सपना एक रात खुइलीले देख्छु सपना खुइलीले देख्नुहुन्छ सपनामा देखेछ देख्नुहुन्न कसको याद आउँछ धेरै खुइलीको कि घरको बुढीको घरको बुढीको याद आउँदैन किन घरको बुढीको माया लाग्दैन लाग्दैन हो कहिलेको नि अलिअलि अब ऊ काठमाडौँ छ यार म छु अब तपाईँ त रुनुहुन्थ्यो अरे है हो र कसले भन्छ आएर आइसक्यो कि रुनुहुन्थ्यो अरे तपाईँ त होइन होइन मुसा दुला भित्र बसेर रुनुहुन्थ्यो अरे गोठामा बस्दै ए खुइली त गइस् म यतै छोडेर गइस् मलाई लगेर जा म त तिमी बिना मरिसकेँ भनेर भन्नुहुन्थ्यो अरे हो र तपाईँको त आदि आदि परान त खुइलीमा छ अरे होइन पहिलो दिन आएर चार दिन बसेर गएको हो हजुर मैले 1600 भाले पनि काटिदिएँ खुइलीलाई भनेर त्यहाँबाट कति 3 किलो जाऊ दुध पनि ल्याएँ 3 किलो दुध ल्याइदिनु भयो त्यहाँबाट दही पनि ल्याएँ 2 किलो जति घिउ ल्याइदिएँ घिउ ल्याइदिनु भयो तन्न खाने दिन दिन सकिन्न सकिन्न बिचरा अब गरिब मान्छे हामी पनि होइन धनी मान्छे होइन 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 त्यही त्यही पनि रुपियाँ सापट गरी गरेका बर्बाद भयो एउटा कुरा सोध्न मन लाग्यो क्या तपाईँसँग मैले कता कतै अस्ति नै होइन तपाईँको युट्युबमा एउटा भिडियो देखाएको थिएँ तपाईँ चाहिँ दाङ जानुभएको थियो अरे होइन हो तपाईँ दाङ जानुभएको थियो तपाईँ दाङ जानुभएको थियो अरे अनि त्यहाँ दाङ गएर चाहिँ एउटा नयाँ गीत रेकर्डिङ गर्नुभयो अरे त्यो गीत चाहिँ कुन चाहियो मलाई सुन्ने मन लाग्यो सधैँभरि तिनी पुराना गीत गीताउनु हुन्थ्यो तपाईँले अब धेरै दिन भयो तपाईँको एउटा नयाँ गीत नसुने एकचोटि गाइदिनुहोस् न होइन पुरानो गीत त हामी त पुरानो मान्छे हौ हजुर हामीले अहिले नयाँ गीत जान्दैनौँ होला अस्ति नै त्यो दाङमा गीताको नयाँ गीत के होइन नयाँ गीत होइन त कुन गीत हो ल गाइदिनु न सुनिदिइहालौँ न धोबीले दुन्छ र धोबीले दुन्छ र हजुर देख्दा हाम्रो मन रुन्छ र नबन्नु त्यसरी जिम जिम सानो नजिमका परेले बुटुकै हुन्छु म भनेर मैले त्यसरी गीता अर्को कुन त्यो दाङ गीताको यही यो गीत त होइन होला अर्को जस्तो यही गीत हो पक्का हो नि पक्का फेरि पछि गएर त्यहाँ नहोस् नि घर गएर हेर्छु हेर्नु होला हेर्नुलाई मैले ढाँटे भएछ म जिम्मीले अर्को कस्तो कस्तो के शब्द लेखाएको थियो नि त्यो मैले गीत गिताउनुहोस् भन्दाखेरि यही गीत जति निकालिदिएको मैले हजुर र बाँकी के पनि होइन अरू के छ अल्ली चल्ली तपाईँको के अहिले चल्ली राम्रो आजभोलि त बहुत राम्रा राम्रा केटीहरूको फोन आउनुहुन् रे केटीहरूले फोन गर्छन् नि नआए पनि के फरक परेन म बाँचेको छु जमानामा तरुनी खेलाको बाजे अहिले अहिले तरुनीले ऊ के भन्छन् मेलामा अस्ति नै गएर त्यो गुल्मीको मेलामा ज्याम्म भेलु बाजे भन्दै हात हालेको थिएँ कस्तो मजा आएको थियो कि नै मजा त अब त्यस्तै तपाईँ त हरामी हुनुहुन्छ अरे हरामी हरामी बोको बोको
फेसबुक अनि युट्युब अनि टिकटकमा त तपाईँ त बोका बाजे भन्न लाहन त आज भोलि त धेरै केटीहरू भन्ने मान्छेले के के भन्छ धेरै केटीहरूलाई के भन्छन् रे छुनुभयो रे होइन धेरै केटीले अँगालो मार्नुभयो रे हो तपाईँले त केटी देख्ने हुन्न रे छोपिहाल्नुहुन्छ रे होइन होइन तपाईँ बोका बाजे हो मैले बोका बाजे हो कि नै भन्नु त होइन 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 के होइन होइन तपाईँ बोका बाजे नै हो होइन होइन वा गर्नुहुन्छ रे होइन वा गर्नुहुन्छ रे बोका दाइ हो वा त केटी देख केटी देख्ने बित्तिकै होइन होइन तपाईँ त एक नम्बर बोका हो रे होइन होइन भन्ने मान्छेले त भन्ने होला नि तर फेरि पहिले नै तपाईँले खसी पार्यो तर पनि तपाईँको त्यो अपरेसन सक्सेसफुल नभएर तपाईँ बोका भयो अरे हो अनसक्सेसफुल अपरेसन भएको कारणले गर्दाखेरि तपाईँ यसरी बिग्रियो अरे हो तपाईँको अपरेसन सक्सेसफुल नभएकै हो बाजे बाजे भनेपछि तपाईँ बोका हुनुको कारण भनेपछि त्यो जुन अपरेसन गर्नुभएको थियो नि के को अपरेसन गर्नु अरे केटाकेटी नहुने भन्नु केटाकेटी नहुने अपरेसन तपाईँको सक्सेसफुल भएन अनि त्यो बिग्रेपछि तपाईँ चाहिँ बोका हुनुभयो अरे हो काटेको मान्छे पनि त्यो बोका हुन्छ अरे अनि त्यो तपाईँले चाहिँ खास के भन्छन् खसी बनाउन लगाएर गएको अरे होइन तपाईँलाई चाहिँ खसी बनाउँदा भने तपाईँ चाहिँ बोका चाहिँ उफ्रेर त्यो बिग्रियो अरे होइन त्यस्तो खसी बनाएर काटेर खायो भने त हुन्थ्यो कस्तो तपाईँको त्यो बिग्रियो अरे बिग्रेपछि तपाईँ चाहिँ त्यो न बोका न खसी बिचको पर्नु भयो अरे होइन त्यही भएर तपाईँ फुल बोकामा चिन्नुहुन्छ अरे होइन बोका होइन तपाईँ त्यसो भए होइन बोकै भन नमस्ते बोका बाजे ल नमस्ते वा वा गर्नु त एकचोटि गर्नु न एकचोटि गर्नु कि बाजे अलिकति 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 कराउनु कि चुलाग न बाजे त एक नम्बर बोका हो त तपाईँ त अलिकति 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 कराउनु मुख अगाडि बोल्नु त अनि हो भने बाख्राको उसमा अनि त्यो बोका चाहिँ किन बोबो गर्छ भन्नु त त्यो के पठाङ्गीले बोलाएको त्यही हो त्यही हो थाहा तपाईँले तपाईँले कसरी बोलाउनु हुन्छ तपाईँले कसरी बोलाउनु मैले त आउनु नानी हो एकछिन बसम रात काटम होइन रात काट्नु त्यसपछि त्यसपछि के भन्नुहुन्छ तपाईँले तपाईँले अँगाल मार्न छोड्नु भयो आज भोलि कोही केटीले अँगाल मार्नु न होइन अस्ति अँगाल मार्ने हात त सुन्न दिएको थिएँ अस्ति नै त गुल्मी गएर अँगाल मार्नु आएको थियो एउटा केटीले हो फोटो खिच्न आएको नि तिमी फोटो खिच्न आएको हो त्यसो भए तपाईँ फोटो खिच्न आए बेलामा अँगाल मार्नु भयो अँगाल कराउनु भयो कि नै बोका चाहिँ त्यहाँ साइडमा होइन कराएन तपाईँले यस्तो गर्नुहुन्थ्यो ओ ओ कराउनुहुन्थ्यो है एक नम्बर बोकामा चिनिनु हुनुभयो त ल तपाईँको नाम चाहिँ आजबाट भेलुबाजीबाट अब त्यो भेलुबाजीलाई साइड लगाइदिएर भेलुलाई साइड लगाएर बोका बाजे आउनुभयो हाम्रो कार्यक्रममा स्वागत छ उहाँको पहिलो गीत रहेको छ धोबीले धुन्छ र होइन एउटा धोबीले धुन्छ वाला गीत दिनु घाम पनि भइगयो चुरोट चुरोट तानु चुरोट के चुरोट खानुहुन्छ तपाईँले हजुर शिखर खुकुरी होइन शिखर खोकरी पुँजिन छैन कुन चुरोट खानुहुन्छ तपाईँले हामीले त गोल फिलेक चौतारी चौतारी चौतारीमा गएर खानुहुन्छ त्यसो कहाँ मुखबाट खाएर के तल चाकबाट खाने होइन तपाईँले त नाखाबाट खाएर चाकबाट फाल्नुहुन्छ अरे तपाईँले सुन्नु न तपाईँले त नाखाबाट चुरोट खाएर के अरे मुखबाट धुवा छोड्नुहुन्छ अरे हो र हो खै छोड देखाउनु नि कहाँ देखाउनु त्यो त बोका स्टाइल होइन र त्यो त खास त्यो नाखाबाट उ गर्नेवाला त दिनमा कति प्याकेट खानुहुन्छ बाजे चुरोट नमस्ते दुई तिन प्याकेट नै पेट हुनु त म कन्फ्युज भएँ बिहानै उठ्नु बित्तिकै खानुहुन्छ है भरे राति पनि खान्छु हजुर ए
पुरा घडी त रोलेक्स घडी ल्याउनु मारेछ ओहो घडी कहाँ त छ अरे भित्र छन् है काठमाडौँ ल्याऊ के बाजे घडी ए यो कति बजी बाजे घडी खै हेर्नु बाह्र बाह्र उठ्ला कहाँ बाह्र बजी तपाईँले घडी हेर्ने आउनु रहेछ यहाँ कति बल्ल त यहाँ एक बजिसक्यो एक बज्यो कहाँ एक बजेको भुनिन्छ यार बाह्र बज्यो बाह्र बज्यो बाह्र भन्नाले त पाँच दस मिनट छ यार ए दस मिनट छ घडी हेर्न त आउनु रहेछ बाजे कहाँ सिक्नु घडी हेर्न आँखाबाट चाइना चाइना गएर सिक्नु चाइना गएर सिक्नु आएर चाइना ल हुन्छ अफ गरिदिए